अनलाइन सुरक्षाको बारेमा सतर्क रहन महत्त्वपूर्ण छ, किनकि ह्याकरहरूले तपाईँको जानकारी चोर्नको लागि नयाँ रचनात्मक तरिकाहरू खोजिरहेको छन्। डिजिटल चोरहरूले तपाईँको स्मार्टफोनलाई लक्षित बनाई तपाईँको संवेदनशील डाटालाई जोखिममा पार्न सक्छ। ह्याकरहरूले तपाईँको मोबाइलमा मालवेयर स्निक गर्दछ, तपाईँलाई यो थाहा हुँदैन। यो तब थाहा हुन्छ जब मालवेयरले धेरै क्षति गर्नेछ, किनकि यसले तपाईँको मोबाइल फोनको अपरेटिङ सिस्टममा समस्या पार्छ। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु हाम्रो स्मार्ट मोबाइल फोन ह्याक हुनबाट बचाउने मोस्टली तीन तरिकाहरू बताउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिला साथीहरू भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट र सेयर पनि गर्नुहोस्। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेयर गर्नुहोस्। यसैबाट सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। पहिलो नम्बरमा छ फ्री वाइफाई। ह्याकरहरूले मोबाइल फोनमा आक्रमण गर्न सबैभन्दा सामान्य तरिका असुरक्षित फ्री वाइफाई नेटवर्कहरूबाट गर्न सक्छ। यी सार्वजनिक नेटवर्कहरू जस्तै तपाईँले एयरपोर्टहरू र कफी सपहरूमा फेला पार्नुहुनेछ, जो कोहीले पनि प्रयोग गर्न सक्दछ। यसको मतलब यो हो कि एक ह्याकरले सम्भाव्य रूपमा तपाईँको फोनको एक्टिभिटी देख्न सक्छन्। जब तपाईँ ती फ्री वाइफाई नेटवर्कहरू प्रयोग गर्न फोन नम्बर अथवा इमेल आइडीबाट लगइन गरेपछि सबै फ्री वाइफाई युज गर्दैमा तपाईँको मोबाइल फोन ह्याक हुन्छ भन्ने होइन साथीहरू। कुनै ह्याकरहरूले फ्री वाइफाई नेटवर्क जेनेरेट गरेर तपाईँको मोबाइल फोनमा कनेक्सन गराई तपाईँको मोबाइल फोन ह्याक गर्न सकिन्छ। दोस्रो नम्बरमा छ डेट अफ भएको अपरेटिङ सिस्टम युज गर्नाले। तपाईँको मोबाइलको अपरेटिङ सिस्टम प्रणालीको त्रुटिहरूले पनि ह्याकरहरूको लागि ढोका खोल्छ। स्मार्टफोन कम्पनीहरूले ह्याकरहरूको अट्याकसँग लड्न बारम्बार अपरेटिङ सिस्टम अपडेट जारी गर्दछ। ती अपडेटहरू तुरुन्त अपग्रेड गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा छ प्रशस्त म्यालिसियस कोडयुक्त एप्लिकेसनहरूको प्रयोगले। म्यालिसियस युक्त एप्लिकेसनहरू मोबाइल फोनमा इन्स्टल गर्नाले र पुरै पर्मिसनहरू एलो गर्नाले मोबाइल फोन ह्याक हुन्छ। यस्तो गुगल प्ले स्टोरबाट भन्दा थर्ड पार्टी वेबसाइटहरूबाट इन्स्टल गरिएको एप्लिकेसनहरूमा यो सम्भावना ज्यादा हुन्छ र ती एप्लिकेसनहरू हार्मफुल हुन्छ, किनकि थर्ड पार्टी वेबसाइटहरूमा राखिएको एप्लिकेसनहरू गुगल प्ले प्रोटेक्ट हुँदैन र ज्यादा से ज्यादा एप्लिकेसनहरू प्ले स्टोरबाट हटाइएको एप्लिकेसनहरूलाई थर्ड पार्टी वेबसाइटहरूमा राखिएको हुन्छ। ह्याकरहरूले एप्लिकेसनभित्र दिएको कोडहरू मार्फत मोबाइल फोन ह्याक गर्छ। त्यसैले शङ्का लागेको कुनै पनि एप्लिकेसनहरू इन्स्टल गर्नुभन्दा पहिला त्यस एप्लिकेसनको डेभलपरको बारेमा जान्नुहोस्। एप्लिकेसनको अफिसियल वेबसाइट चेक गर्नुहोस् र एप्लिकेसन अपडेट गरेको छ कि छैन चेक गर्नुहोस्। त्यसपछि मात्र इन्स्टल गर्नुहोस्। यिनै हुन् हाम्रो स्मार्ट मोबाइल फोन ह्याक हुन सक्ने कारणहरू। यी कुराहरूबाट बच्न सक्यो भने तपाईँहरूको मोबाइल फोन ह्याक हुनबाट बच्नेछ र तपाईँहरूको प्राइभेसी डाटाहरू लिक हुने छैन। साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि गुड।